ल सुरु भयो यात्रा अधिक मार्गबाट केटाहरू वेदर यस्तो छ पानी पर्यो फर्स्ट स्टप हाम्रो है धुन्चे आउन आँट्यो कहाँ भर्खरै धुन्चे धेरै बाँकी होला नि अब धेरै टाढा छैन नजिक हो यहीँबाट यहीँ माथि हो 2 घुम्ती पछि नै धुन्चे आउँछ हैन तर 20 किलोमिटरको एक घुम्ती 20 अर्को 20 40 हैन के भन्नु छ मेरो राइडरलाई त्रिशुली हो त्यो खोला यहाँ छ दामी है यो रुख चाहिँ सही लाग्यो क्या हेर्नु ठ्याक्कै डाँडामा छ हेर न टुप्पा क्या बाटो पनि दामी है ल बाँकी ब्लक अब माथि है ल सेकेन्ड स्टप हाम्रो अब यहाँ जोडी छैन हामी यहाँ टक्क बसेर ल दुईजना एकै साइडमा बस्नु तिमीहरू ओ दामी रहेछ दामी देख्दो रहेछ गाउँ यहाँबाट ल यस्तो छ यहाँ चढे त यता बस्छ यहाँ बस्नु ल समाज क्यामेरा देख मलाई के गर्नु अब सिङ्गल मान्छे यस्तै छ भाडा त्यो ड्यामको लागि हेर्न त्यो पानी दिन्छ बोल्यो जुम गर्दैन भ्युयर्सहरूलाई यो प्यारल गर्नुपर्छ कि यस्तो भयो कट त्रिशुली खोला दामी भ्यू चाहिँ अति भयो खुलेर दामी रहेछ लाग्यो हामी कहाँ आइपुग्यो त नि त्यसो हामी अन द वे ल यो चाहिँ रसुवा नाकाबाट आएको बिवाइडी है पछाडिको ल लेटेस्ट अनटेस्ट ल वी आर इन धुन्चे निमा होटल हाप्रे रे गोसेगुन्डा अनि यताबाट लाङटाङ खतरा छ
जुम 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 पकाउनु को हो त मिठो टु गुड सेकेन्ड स्टप बाटो अलि अफ रोड भएर हाम्रो क्यामेराको स्टेबिलिटी अलिक छैन क्या एन्ड्रोइड हो त्यही पनि अब राम्रो निकाल्नु खोजिरहेको ल है हजुर हजुर All to my lovely viewers. धुन्छ है यो चाहिँ धुन्छ बजार यो चाहिँ हाम्रो भ्लग भन्दा नि मोटो भ्लग जस्तो भइरहेछ क्या होइन त कहीँ रोक्या नि छैन मान्छे पनि हो स्लोपमा पूजा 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 पुग्यो है हामी काठमाडौँबाट कति बजी हिँड्यो हामी बिहान 4:15 भएको थियो ल स्याब्रो बेसी आयो कति भयो 10 बज्न लाग्यो 5 आवर्समा यहाँ आइपुग्दो रहेछ ल बाँकी भ्लग माथि अब तल बनाएको त यो त्यो काल ठाउँ चाहिँ राम्रो हुने त्यस्तो छ दामी छ यहाँबाट हामीले स्टार्ट गऱ्यौँ अब ट्रेक फर्स्ट उकालो होइन त ल डे फर्स्ट ट्रेकको कफी ब्रेक है यस अब हाम्रो टी ब्रेक छ यहाँ कफी ब्रेक छ होइन
हामीले स्टार्ट गरेको भर्खर कति भयो 30 मिनट्स के भन्छ 25 मिनट भयो सेतो घरमा है सेतो घरमा ठिक छ यस्तो छ निमा यहाँ छ एकदम मालदा यहाँ छ अनि म यहाँ छु ल यहाँ पानी जीवन जल हाल्ने अनि त्यसपछि फेरि यहाँ रिफिल गर्ने पानी यहाँ त्यसपछि हामी लाग्छौँ है त ल ओके सी यु इन अ वाइल उड्दैन यो चाहिँ हाम्रो के अरे फर्स्ट डेको फर्स्ट कफी त्यस्तो खासै हल्लाउनु त आउँदैन मलाई हल्लाउन चाहिँ निमालाई राम्रो आउँथ्यो दामी मलाई टी ब्रेक आधा त भयो ओए दादु दादा चियर्स यस्तो ठाउँमा बसेर कफी वाउ आयो है आयो योभन्दा चाहिँ माथि कस्तो भइरहेछ यात्रा आउनुहोस् लाङटाङ घुम्नुहोस् शेर्पा हो त्यो के अरे शेर्पा गाउँ ब्याम्बो तल छ अब हामी त्यो रेगुलर जस्तै रेगुलर रुट आएको भयो ऊ तल ब्याम्बोमा आइपुग्यो अनि हामी अलि एक्सट्रिम गर्ने भयो त वी चुज दिस रुट फर डे फर्स्ट लेट्स गो एक्कासी तपाईँलाई 81 वर्ष उमेरको बुवालाई 1.5 घन्टा लाग्छ भने हामी भर्खर अब 30 वर्ष आधी घन्टा हामीलाई त आधी घन्टा मात्रै हो आधी घन्टा आज लाङटाङ पुग्छ हामी लासो वाह यहाँ माथिबाट होइन बेसरी छिटो नि हामी त
लाङटाङ खोला यता बगिरहेछ ल हामी चाहिँ माथिल्लोको रुट आएर तपाईँको यो ब्याम्बो भन्ने ब्रिज कटिसक्यो ब्रिजले चाहिँ होमस्टेहरू रेस्टुरेन्टहरू धेरै छ त्यो कटिएर अब हामी लागिरहेछौँ माथि रिम्जेतिर ओके अब एकछिनमा देखाउनेछु tired. They're doing us. More to go. बाँकी छ अझै डेन्जरै ल यस्तो छ भ्यू स्न्याक टाइम तलबाट आउने बाटो यो अनि माथिबाट आएको ग्याङ अर्को ग्याङ खाने उतै खाऊँ न माथि भने सर Australia. Sydney. No. Austria or Australia? Australia. Melbourne. Australia. No. Canberra. Newcastle. Newcastle. University. You came alone. No, my husband is back there. He is walking slowly. Oh yeah, we just passed him Yeah. there somewhere. Yes. Yes, he's a big guy. So what did you put her name? Do you know he is the horse owner, Uh-huh. and I honestly don't remember the name. So how are you feeling? Oh, how could I possibly feel anything but joy? Oh. Okay, where are you going? Thank you. Where are you Lankan going? घोडामा दाइ पैसा कति लिन्छ दाइ पैसा कति लिन्छ पैसा कति लिन्छ पैसा त तपाईँको हेरी हो अब दिनको हिसाब ल दाइ एकछिन ल मिर्ग देखेर यहाँ ओए उता ल मिर्ग देख्यो हामीले फाइनली रिभर साइडमा आयौँ है 1 बज्यो 1:15 भयो बिहान 8 बजेदेखि हिँड्न थालेको ल रिभर साइड कता यता के हुँदैन हामी उता जान्छ नि कुरेर यो चरेसकोमा के हुँदैन हात धोएर खाने हो नि के झ्याम उही दामी टेस्ट आइरह्यो बोल्न यो
दिनको 150 हो ए हामीले त पैसा कुरै गरेन यार आयो वेट टु घोडे तपाईँलाई आयो वेट टु घोडे तपाईँलाई आयो फर्स्ट डेमा हामी यत्रो आयो बिस्तारै गर्ने होइन सम्झेको ठाउँ नाम के हो घोडा तपाईँलाई यही हो ए सेतो गुराँस पुरै दामी छ ठाउँ अर्कै डाँफे भेटेँ त्यहाँ भगमा आयो तपाईँहरू अब डाक्टर साहबहरू हेलो भनिदिनुहोस् कस्तो भइरहेछ तपाईँहरूको सेकेन्ड डे होइन ल यता यता अनुहार देखाइदिनु त यता डाक्टर श्रेष्ठ यता हेरिदिनु न ल केही भन्नु छ ठिक छ नि अझै 2 घन्टा हिँड्न सक्छ यता हाई हो नि मेरो नि यो फर्स्ट ब्लग हो भर्खर सुरु भएको ल भन्नु कस्तो फिल भइरहेछ यो चाहिँ मेरो फर्स्ट ट्रेक हो अनि राम्रो छ कहाँदेखि हिँड्नुभयो थकै लाग्छ कतिखेर हिँड्नुभयो कहाँदेखि हिँड्नुभयो हामी चाहिँ ब्याम्बुबाट 7:30 बजे हिँडेको हजुर अनि बिचमा खाना खाएर कति प्लेट खानु हो खाना एकचोटि थप्यौँ एकचोटि थप्नै पऱ्यो नि एकचोटि त ल हुन्छ सी यु इन मोबाइल ल अब यता अर्को डाक्टर दाहाल हाउ आर यु फिलिङ यता यता उता यता अनि पछि अनि एकदमै त्यो टिकटक होइन यस्तो के अनि के प्यासेन्जरसँग त डिल गर्नुपर्छ नि पुरै पछि त त्यसको लागि हो ल मुख छोपेर भनिदिनु यतिकै भनिदिनु नि त चलाउनु पर्यो ल हाम्रो ग्याङ स्क्वाड सरी सम्झी ठिक छ नि सबै ठिक छ यता दादा यस्तो छ र बवाल भइरहेछ 8 बजे हिँडेको कति बजे अहिले मलाई खासै बोल्न त आउँदैन इङ्ग्लिस पनि नेपाली पनि ट्राई गर्दैछु ल यस्तो छ अब हामी लाङटाङ पुग्नलाई कति किलोमिटर होला सम्झि यहाँबाट 200 मिटर आइसकेछ त त्यो लोकलले भने जस्तो त होइन नि तपाईँको आधी घन्टा भने जस्तो ल एकछिनमा देखाउँछु ल बाँकी त्यही त घरहरू केही देख्दिनँ के भएको हो यहाँ पहिरोले गर्दा चाहिँ हजुर सबै क्षति भयो कति कुन सालमा 2000 त्यही 15 भूकम्पले हो भूकम्प आयो अनि त्यसपछि यस्तो भएको यस्तो भयो अब त्यो हल्लाएर है ए सबै सम्म भन्नु मान्छे थुप्रै मऱ्यो यहाँ बिचरा अहिले यहाँ फेरि 3टा डाक्टर सहित 4 जना लोकल भनेर न्युज चाहिँ नआओस् यस्तो छ पहिरो आएको हिम पहिरो आएको एभलान्ची आएको होला नि होइन बाबा कति रे के अरे 12 घन्टा हिँडेपछि हामी सेप्रो बेसीबाट हिँडेपछि यहाँ आइपुग्यौँ पुरै उसुला छ
दामी छ ब्याट्री पनि डाउन भइसक्यो चार्ज गर्ने हो बत्ती छैन कि रहेछ ओके भोलि बिहान दामी भ्यू देखाउने छु ल याकको फाइनली हामी लाङटाङको याकको सेक्पा होइन यो सम्झे लोकल है यस्तो हो है यस्तो छ याकको मासु सम्झे के को मासु यो के हो यो के हो यो जे हेरे त्यही याकको यहाँ त अब मिठो छ तिम्रो हाल्ने बहिनी हाल्ने यहाँ छ ए यस्तो छ अब बिहानै अब बेलुकाको लागि पनि भात 2 थाल हान्छ कि अब यो चाहिँ अब के भात खानु भनेर होइन निमा ठिक छ नि यता सर यस्तो छ अब सुरु गर्ने हो ल सकेपछि देखाउँछु यहाँ बसेको छ यसमा होइन यसमा अगाडि यस्तो छ बिहान 5:30 बज्यो 5:30 को वेदर 1 डिग्री सेल्सियस बिहानै ब्रेकफास्ट बन्दैछ अब यो ब्रेकफास्ट खाएर लाग्नुपर्छ गन्तव्यतिर दामी छ दामी छ ठाउँ यो लाङटाङ हामी हिजो राति कति 10-11 घन्टा हिँडेर लाङटाङ बसेको अब आज हामी क्यान्जिरी भ्यायो भने क्यान्जिरी जाने अनि होइन भने क्यान्जिङ गुम्बा बस्ने गुड मर्निङ दाइ हिजो तल भेटे यसलाई है दामी रहेछ यहाँ सिङ ल हेरौँ है 360 भ्यू लाङटाङको यस्तो छ है दामी छ अति नै दामी छ अब हामी याक हेर्नु जाने हेलो याक ए त्यसको चुच्चोले घोप्यो भने त नि राम्रै रोप्छ त यार सम्झी गुड मर्निङ के हामी दाजुभाइ तातेको छ यहाँ यस्तो छ है पानी छ हजुर हुन्छ हिजो राति हामीले यहाँ डिनर गऱ्यौँ रमाइलो गऱ्यौँ सम्झी के बनाउने ब्रेकफास्ट आज सुताइ कस्तो भयो पुगेन हो याक आएको थियो त्यो खोल्दैछ त्यो खोलेको त छैन त्यो याकले के गर्छ हान्छ ए त्यस्तो है ल यस्तो छ हामी आज यहाँ बस्यौँ सुताइ राम्रो भयो ल ठिक छ अब एकछिन ब्रेकफास्ट रेडी भएपछि म देखाउने छु मेरो भ्युअर्सहरूलाई ल यो चाहिँ डे 2 लाङटाङमा ब्रेकफास्ट हुँदैछ हाम्रो जाम प्यानकेक
याकको लोकल चिया दुध चिया केक विथ लोकल अन्डा के बाहिरकै भ्यू चाहिँ यस्तो छ है आमा घरहरू जस्तो बगाल छ आहा कस्तो राम्रो खोल्दैछ वेदर चाहिँ बबाल छ हामी बसेको चाहिँ यो हिमालयन होमस्टे भन्नेमा हो हाम्रो सम्धिकोमा एकदम राम्रो हस्पिटालिटी गर्नुहुन्छ तपाईँहरू आउनु यता आउनुभयो भने सम्झि त एकदम राम्रो हुन्छ है भिडियोमा त यति राम्रो आएको छ जस यतिकै भ्यू एक्सपिरियन्स गर्नलाई चाहिँ तपाईँहरू एकचोटि लाङटाङ चाहिँ आउनै पर्ने हुन्छ है एकदम राम्रो छ वन्स इन अ लाइफ टाइम एकचोटि भिजिट गर्दा चाहिँ हुन्छ यस्तो हिमालको काखमा यो चाहिँ हाम्रो सम्धिको होमस्टे यही हो यो चाहिँ हाम्रो सम्धिको किचन लोकल टिपिकल टाइपमा खाना बनाउने नि यस्तो छ चुल्हा सम्धिको आगोमा बनाउने हो स्ट्रेट मजा आउँछ केटाहरूको रियाक्सन हेर्नु केटाहरूको रियाक्सन त्यही लास्ट टाइम पनि त्यहाँ पारिपट्टि त्यो एभेलेन्स आएको चाहिँ त्यही हिमालहरूको झर्या हो आउनै पर्ने ठाउँ अनि यहाँ बस्ने सम्झीलाई भेट्नै पर्ने ठाउँ हिमालयन होमस्टेमा आउँदा चाहिँ हाम्रो सम्झीलाई सम्झिनु होला त्यो सम्झीको व्यापार होस् भनेर भने होइन कि हामीले सर्भिस अनुसार भनेको सेलाउँछ अब एकछिन भ्युयर्सहरूलाई बाई भनिदियो जाम नभए यति मिनट छ क्या यो जाम नहाल्यो कस्तो रहेछ प्यानकेक सम्झिल बनाएको दामी छ नेचुरल टेस्ट जे पनि त्यो अलिक अथेन्टिक क्या ल अब हामी खाएपछि देखाउनेछ हजुरहरूलाई ल सम्झीलाई बाई भन्दै लाग्यो हामी ल सम्झी माथि भेटौँला है ल रमाइलो ल के छुट्याएन स्टिक यस्तो छ दब्जौँ ल हामी यहाँ बस्यौँ आज ब्लु स्टिक खै त ढोल बसेर हेऱ्यो यो लिँदै लाग्यौँ मस्तिर ठिक छ नि लाङटाङलाई भिलेज लाङटाङ भिलेजलाई बाई भन्दै हामी बढ्यौँ क्याङजिरी गुम्बा अनि री See you there guys दामी जग्गा त यताबाट जाने यो वे भयो आउने यताको वे Namaste, brother. Hey. Now you are in my vlog.
यहाँ चाहिँ हेल्पोस्ट यस Brother, now you are in my vlog. Cool. Ciao. Ciao. Mamacita. Mamacita. Ciao. Ciao. ल अब लाङटाङ पछि हेलपोस्ट पछि नेसपाली भन्ने ठाउँ आयो ल नेसपाली नेपाली हैन नेसपाली लाङटाङ पछि हामी आइपुग्यौँ नेसपाली स्पेलिङ मिस्टेक भयो कि त्यही हो ओरिजिनल नेम वी डोन्ट नो अबाउट इट तर वी आर इन नेसपाली राइट नाउ जहाँ हेरे पनि चौरी वाइल्ड फ्लावर्सहरु पनि यस्तै यहाँ कस्तो राम्रो सुन्न चाहिँ नसुन्नु होला सुन्नु नै हुँदैन भ्युज हुन सक्छ तपाईहरु दामी छ अब 1 घण्टा 1.5 घण्टामा हामी क्यान्जेरी गुम्बा पुग्छौँ क्याङजेङरी है के भन्नु 3600 समथिङमा आएपछि चाहिँ हामीले यस्तो देख्यौँ वाइल्ड फ्लावर हल्का ल माथिबाट है त फाइनली कहाँ हऱ्यो अनि यो के भन्ने ठाउँ चाहिँ कहाँ जाने बाजे के हो यो ठाउँ यो क्यान्जिङ गुम्बा त्यहाँ चाहिँ जानुपर्छ नि त्यो कुकुरले माथि हाँस्दै
Do you like to be a part of Chinese government or do you like to be? No, I don't want to be a Chinese. I Pugim. Yeah. They control people, so I don't like it. I have one Taiwanese friend. Really? Yeah, she was good entrepreneur. She has shop of singing bowl, handicraft and all. Yeah. He sells singing bowl. Singing, do you know singing bowl? Yeah, Did you singing namaste? bowl. हामी हो. Namaste. Yeah, I know singing bowl. Yeah. Do you know Bauta? Bauta Stup? Stupa? Yeah. Yeah, I know. We live there nearby. I because this is our second time In Nepal. So last time, You stayed in Kathmandu. yeah, we stay in Tamil, Tamil. but we go to यस्तो छ दामी छ. Stupa. अनि उता पुगेर उता पछाडि नजाने फेरि यता फर्केर यताबाट अनि केन्जिरी वान चाहिँ भन्छ यो होटल उता पछाडि छ 1 2 जानु भ्याउँछ आज? ओ ओ आयो यहाँ नानी. केही नलाग्ने खानेकुरा मात्रै लाग्ने है थाहा छ नानी. नलाग्ने खानेकुरा यस. दिदी खाना रेडी भयो होला नि हैन? खाना खाने अनि जाने कि एकछिन रेस्ट गरेर. भ्याउँला नि हैन? 9:50 त भन्छ ल केटा यहाँ हो त हालत लड्दाखेरि ट्राइपोड केही पनि छैन जे पनि ट्राई गऱ्यौँ हामीले फर्स्ट ट्राई हो ओ कर्मा तिम्रो नाम कर्मा हो बोक्ने रे हजुर हजुर तपाईँको कर्मा होइन त ए रहेछ अब यहाँ मेरो साथीहरू नै आउँछ नि त यहाँ हेरेर त्यही भएर देखाइरहेको म सबै यस दामी रहेछ है तिब्बत जस्तो क्या है टेल शेर्पा कता दिदी भित्तर हेलो दिदी नमस्ते नमस्ते भिडियो खिचेर आउनुभयो ए अब भाइरल गरिदिने हो आफै म चाहिँ हेन्डसम गरेर बस्नु दिदी माथि जानु मिल्छ एकचोटि माथि जानु अनि देखाइदिन्छु आयो हामी ल्याङथ्याङ होटलै होटल बवालै छ होटल गड्ड्याम आज राति यहीँ बस्ने हामी यो अब बिहानै आएको भए यो पुरै खोल्थ्यो होला ठिकै छ केही छैन आज यहाँ बस्नु छ भोलि आज क्याङ्गरी 1 2 गर्ने यहाँबाट गएर अनि भोलि हामी यता जान्छौँ यहाँ पनि छ हिमाल Day 2 Kanjing है Day 2 Kanjing home Kanjing गुम्बा यस्तो छ लाङटाङ Certain baby certain यहाँको बतुङ एउटा बाँड्ने हो हाजी
म यहाँबाट बत्ती बाड्ने हो यहाँ छ नि हाइड्रो बल्ब हो ए अहिले 1 घण्टा चाहिँ त्यो मिसिन तातिँदो रहेछ अब 24 घण्टा भयो नि त अब 10 बजेमा 1 घण्टा रेस्ट दामी रहेछ तपाईँ त दामी लाग्यो लाङटाङ केटाहरूले कहिले कति यो तपाईँहरू कुन डे हो थर्ड डे हिजो कहाँ बस्नु यहीँ बस्नु भयो अस्ति चाहिँ कहाँ बस्नु भयो लाङटाङ अब हामी पनि त्यहीँ बसेको ओ बत्ती आयो बत्ती आयो कस्तो टाइम त राम्रो रहेछ त 11 बजी ठ्याक्कै आउँदो रहेछ अघि त्यो बत्ती बाल्नलाई एकजना केटा बसिरहेको थियो त्यहाँ चस्मा लागेको केटा हो ए हामीले देखेको थिएन होइन अब लाग्यौँ हामी क्यान्जिरी 1 एन्ड भयो भने 2 ल है त अब अघि चप्पलमा हान्यो लाङटाङदेखि अब उसमा हान्यो जुत्तामा अरू सबै ठिक छ जिउले साथ दिइरहेछ के हुन्छ है त दामी छ वेदर मैले एउटा बोकेको छु अब एउटा बोके नबोके नि यही हो मेरो त लक गरेछ त ज्याकेटै नसक्ला भन्ने यहाँ कुरा आयो ल छिटो आऊ ल यहाँ चौरी रहेछ चौरी हेर्नु जानु पर्यो तपाईँको हिँडेको छ फेरि मलाई थाहा छैन हामी स्याप्रोवेसीदेखि आएको हिजो लाङटाङ आयो लाङटाङदेखि यहाँ ठिकै छ त्यस्तो राम्रो नि होइन हामी पुग्ने माथि त्यो मान्छेहरू छ नि त्यहाँ हिँड्दै हामी पनि 2 दिनमा यहीँ आइपुग्यो हो हजुर यहाँ तपाईँको अप एन्ड डाउन मेबी 2 आवर लाग्छ 2.5 स्लो त्यत्रोमा सक्छ त्यो मान्छे हिँडिरहेको बाटो झुकिने कतै ठाउँ हो के दाइ चस्मै ल्याइन्छ यार चस्मै ल्याए अब अहिले हावाले हाल्नु आँखा त रातै बनाइन्छ मान्छे उडाउन जस्तो आएको छ यार ठाडै मान्छे के भिडियो हावा पको मान्छेहरू आइरहेछ यहाँबाट झरा यस्तो छ भ्यू निमा ठिक छ नि सेकेन्ड डेमा हामी क्यान्जिङ 1 आउनलाई है ल दामी छ है यहाँ लिली एभलान्च देख्न सक्छौँ यहाँबाट जुम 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 स्टिक चाहिँ कस्तो इम्पोर्टेन्ट हो यो ओह्रालोमा झन् इम्पोर्टेन्ट हो क्या ल ल ल ग्लेसियर छ नि देख्दैन जाउँ न जाउँ फर्किँदाखेरि त्यही वे आउँ न त ग्लेसियरबाट बडीलाई हेरौँ सक्छ भने हाम फोनै झारिदिन्छ यार यसले कसम यार त्यो हावा यस्तो हावा आइरहेछ गाइस अब त्यो
हिमालको नाम चाहिँ खासै थाहा छैन तर विशेष छ। अनि यहाँ हामीले यहाँ गाउँमा चाहिँ बत्ती चाहिँ यहीँबाट जेनेरेट हुन्छ, उत्पादन हुन्छ यहीँ। यहाँबाट यसो यो हाइड्रो पावर भनौँ न, जस यो क्याङजिरिङ भिलेजलाई पुगिरहेको छ मजाले त्यहाँको यसले। ल ठिक छ, यस्तो। अनि यहाँ छ टु चाहिँ यहाँ छ। ल भोलि अनि हामी यता जान्छौँ। भोलि एक दिन यहीँ, आज एक दिन यहीँ बस्ने निर्णय गरेको छ हामीले। सी यु गाइज माथि करिब क्यान्जन ड्रे 1 हामी आएको छौँ। अब त्यस्तो लगाइसक्यो कि यो ब्लक न सक फोन निकाल्नु पनि डर लाग्छ कि किन भन्नु न, यस्तो हावा आउँछ होइन, मान्छे उडाउला जस्तो। जमसुमे बजारमा भनेको त्यो जुन त्यो छ नि, त्यो भाका त्यो गीत त्यो जमसनलाई हेरेर, जमसनको डाँडालाई हेरेर भनेको होला। तर सायद त्यो हाम्रो अमृत गुरुङ यहाँ आउनु अगाडि भएको भए यहाँको नि गीत बन्थ्यो होला त्यहाँभन्दा अगाडि। त्यस्तो खतरा जमसनी जानु त गएको छु, त्यो उसको लेभलकै छ क्या अब यहाँको। यहाँ छ ग्लेसियर, ग्लेसियर भयो त्यहाँ भिलेजमा जान्छौँ हामी। यस्तो छ हावा आयो, बवाल भइरहेछ। करिब वेदरले चाहिँ एकदम साथी रहेछ। यस्तो भिड छ हेर्नुहोस् है, माथिबाट नि हेरेको छ मान्छे। हाम्रो केटाहरू यहाँ पुग्यो, रमन जान्छ लागे। स्टिक चाहिँ म्यान्डेटरी है यसको। पहिला अब काठमाडौँबाट सर्ट हाइक जाँदाखेरि च्याट यस्तो लट्ठिन चाहिन्छ भनेर एउटा अरूले बोकेको देख्दाखेरि ढाँचो पारे जस्तो लाग्थ्यो। तर साँच्चीकै थाहा हुने रहेछ स्टिकमा इम्पोर्टेन्ट यस्तो ठाउँमा आउने बेला। ठिक छ, मलाई लाग्छ एउटा गाना होला। Brother, you good? You good? Namaste. You running? A little bit. Yeah. Be careful. कुदिरहेछ गाह्रो भएर होला, बोल्न नि अप्ठ्यारो मन लाग्छ। ठिकै छ। हामी छ यो उकालो चाहिँ ठाडे हो क्या, ठाडे यो क्यान्जरिङ गुम्बासम्म आउन चाहिँ, यो गाउँसम्म आउन चाहिँ खासै गल होइन। यो सक्छ प्रायःले, टाढा चाहिँ एकदमै टाढा हो। तर यहाँबाट यो जुन क्यान्जरिङ 1 क्यान्जरिङ 2 यो गर्नलाई चाहिँ च्यालेन्जिङ एकदमै छ। अनि आज राम्रो वेदर देख्दैन, त्यो अब थाहा नै छ हामीलाई। त्यही पनि अब भोलि आज राति यहाँ तल बस्छौँ, भोलि अब अन्त जाने यहाँबाट 5-6 घन्टाको हाइक पछि माथि एउटा चुरी के भन्ने ठाउँ रहेछ, 360 भ्यू देख्छ अरे त्यहाँ हिमालको। हामी बिहानै हिँड्छौँ, त्यही भएर अब यो देख्यो पनि नदेख्यो पनि एउटा आयो भने मोमेन्टको लागि आएको हो आज। आइज अब यहाँ यसरी फोन समातेर यसरी हिँड्नु रिस्की छ।
अनि उद्धुमै लागिरहेछ माथि पुगेर देखाउने छु सी यु एट द टप गाइज